नमस्कार, स्वागत छ हामीलाई यो भिडियोमा। आज हामी यो भिडियोमा क्वार्टरलाई डिस्क्रिट सिरिजमा कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र योभन्दा अगाडिको भिडियोमा पनि हामीले क्वार्टरलाई डिस्क्रिट सिरिजमा क्यालकुलेट गर्न सिकेका थियौँ, र त्यसको रिमेनिङ पार्ट मैले आज यो भिडियोमा तपाईँहरूलाई गराउँदैछु। हामीले योभन्दा अगाडिको भिडियोमा फर्स्ट र थर्ड क्वार्टर लाई क्यालकुलेट गर्न सिकेका थियौँ। आज हामी यो भिडियोमा सेकेन्ड क्वार्टरलाई अथवा मिडियनलाई अथवा Q2 लाई क्यालकुलेट गर्न सिक्छौँ। र त्यसको लागि हामीलाई दुई तिनवटा स्टेप्स आवश्यक पर्छ। र पहिलो स्टेप छ, हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी अप्टेन गर्नुपर्ने हुन्छ। भन्नुको मतलब फ्रिक्वेन्सीहरूलाई सम अप गर्दै लग्ने हो भने त्यसले क्युमुलेटिभ फ्रिक्वेन्सी दिन्छ, त्यसलाई हामीले सुरुमा अप्टेन गर्नुपऱ्यो। त्यसै गरी टोटल नम्बर अफ अब्जर्भेसन अथवा टोटल फ्रिक्वेन्सी एनलाई अप्टेन गर्नुपऱ्यो। र तेस्रो स्टेपमा क्वार्टाइलको पोजिसनलाई अप्टेन गर्नुपऱ्यो, क्युआई इज इक्वल्स टु आई एन प्लस 1/4 आइटम, यो फर्मुला युज गरेर। र आई बराबर 1 राख्ने हो भने हामीले लोअर क्वार्टाइल अथवा फर्स्ट क्वार्टाइल पाउँछौँ यो क्युआई भनेको ठाउँमा। आई इक्वल्स टु 2 राख्ने हो भने मिडियन अथवा मिडल क्वार्टाइल अथवा सेकेन्ड क्वार्टाइल पाउँछौँ। र आई इक्वल्स टु 3 राख्ने हो भने Q3 अथवा अप्पर क्वार्टाइल अथवा थर्ड क्वार्टाइल हामीले पाउँछौँ। र यहाँ हामीलाई एउटा प्रब्लम दिएको छ जसमा हामीलाई सेकेन्ड क्वार्टाइल निकाल भनेर दिएको छ। मैले योभन्दा अगाडिको भिडियोमा फर्स्ट र थर्ड क्वार्टाइल गर्न सिकाएको थिएँ। आज म यो भिडियोमा सेकेन्ड क्वार्टाइल अथवा मिडियन अथवा Q2 कसरी क्यालकुलेट गर्न सकिन्छ भन्ने कुराहरू भन्दैछु। र ध्यान दिएर यसलाई हेर्नुहोला, सजिलो छ। र त्यसको लागि हामीले सोल्युसन र सुरुमा हामीलाई क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिन्छ। र क्युमुलेटिभ फ्रिक्वेन्सी लागि हामीले यो दिएको भ्यालु लेख्छौँ। इन्कम यसरी छ, हाम्रो नम्बर अफ पर्सन यसरी छ, इन्कम हामीसँग 400, 500, 625, 700, 900 र हामीसँग 1000 छ। र त्यसै गरी नम्बर अफ पर्सन 400 को करेस्पोन्डिङ नम्बर अफ पर्सन भनेको 15, 26, 25, 9 र 4 छ। र हामीलाई क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिएको छ, CF, क्युमुलेटिभ फ्रिक्वेन्सीलाई सर्टमा CF मात्र पनि भन्छौँ। र 15 हाम्रो 400 को क्युमुलेटिभ फ्रिक्वेन्सी भयो। त्यसै गरी यो 15 यो 20 जोड्ने हो, 15 + 20 गर्दा 35 यो सेकेन्ड अब्जर्भेसनको लागि क्युमुलेटिभ फ्रिक्वेन्सी भयो। र त्यसै गरी 35 6 जोड्नु पऱ्यो हामीले, यो 35 यो 6 जोड्नु पऱ्यो, 35 + 6 इज इक्वल्स टु 41। त्यसै गरी 41 25 जोड्ने हो, यसरी हामी जोड्दै आउँछौँ फ्रिक्वेन्सीहरूलाई माथिदेखि तलसम्म। र 41 + 25 गर्दाखेरि हाम्रो 66 आउँछ। र 66 योमा 9 जोड्ने हो, 66 + 9 गर्ने हो, यसले हामीलाई 75 दिन्छ। र त्यसै गरी 75 + 4 गर्ने हो, यसले हामीलाई 79 दिन्छ। र हाम्रो नम्बर अफ पर्सन टोटल नम्बर अफ पर्सन यसलाई समेसन गर्ने हो भने, समेसन एफ गर्ने हो भने यसको भ्यालु हामीले 75 पाउँछौँ। र यो भ्यालु र यो 79 पाउँछौँ। र यो भ्यालु र यो भ्यालु हाम्रो सेम हुनुपर्छ, किनभने हामीले यसरी फ्रिक्वेन्सीलाई सम अप गर्दै यसरी माथिदेखि तल ल्याउँ जुन जोड्छौँ यहाँ क्युमुलेटिभ फ्रिक्वेन्सीमा, र नम्बर अफ फ्रिक्वेन्सी क्यालकुलेट गर्दा पनि यही फ्रिक्वेन्सीहरूलाई जोड्ने हो, हामीले सम अप गर्ने हो, यति फ्रिक्वेन्सीलाई सम अप गर्ने हो। र यो भ्यालु सेम आउँछ त्यही कारणले। र अब हामीले क्वार्टाइलको पोजिसन निकाल्ने हो, हामीलाई दिएको फर्मुला अनुसार हामीलाई अहिले Q2 अथवा सेकेन्ड क्वार्टाइल सोधेको छ, र हामी यो फर्मुलाको युज गर्छौँ। Q2 इक्वल्स टु 2 n + 1/4 आइटम, जसले मिडियनको पोजिसन दिन्छ। र हामी पोजिसन अफ सेकेन्ड क्वार्टाइल अथवा मिडियन Q2 इज इक्वल्स टु 2 n N + 1/4 आइटम। र क्यापिटल एनको भ्यालु हामीसँग 79 छ, + 1/4 आइटम। र 2 इन्टु
79 प्लस 1 भनेको 80 बाइ 4 गर्दा 20 आउँछ 20th आइटम र यसले हामीलाई 40th आइटम दिन्छ अब यो भ्यालु र क्युमुलेटिभ फ्रिक्वेन्सीको भ्यालु सेम छ भने हामीले त्यसकै करेस्पोन्डिङ भ्यालुलाई नै सेकेन्ड क्वार्टाइल अथवा मिडियन भन्छौँ छैन भने त्योभन्दा माथिल्लो क्युमुलेटिभ फ्रिक्वेन्सीलाई हामीले हेर्नुपर्ने हुन्छ र 40सँग इक्विभ्यालेन्ट यहाँ क्युमुलेटिभ फ्रिक्वेन्सी छैन त्यसकारण त्योभन्दा माथिल्लो क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको 41 हो र त्यसकै करेस्पोन्डिङ जुन क्लास छ भ्यालु छ यो 625 यो नै हाम्रो सेकेन्ड क्वार्टाइल अथवा मिडियन हुन्छ हेन्स सिएफ जस्ट ग्रेटर देन 40 इज 41 सो इट्स करेस्पोन्डिङ भ्यालु इज 625 देयरफोर मिडियन अथवा सेकेन्ड क्वार्टर Q2 इज इक्वल्स टु 4625 यो नै हाम्रो रिक्वायर्ड एन्सर हो र यसै गरी तपाईँहरूले यो सेकेन्ड क्वार्टाइल अथवा मिडियनलाई क्यालकुलेट गर्न सक्नुहुन्छ डिस्क्रिट सिरिज दिएको बेलामा एकदमै सजिलो छ यसलाई हेर्नु होला बुझ्नु होला र एकचोटि कपीमा लेख्नु होला किनभने यो म्याथमेटिक्स हो यसलाई कपीमा उतार्नु भयो भने मात्र पनि तपाईँहरूलाई सजिलो हुन्छ र यो यस्तो खाले प्रब्लमहरू इन्टरनल एक्जाममा सोध्ने गरिन्छ र त्यो पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने यो पनि इम्पोर्टेन्ट क्वेसनमै गनिन्छ र सजिलो छ बस तपाईँहरूले यसलाई थोरै प्र्याक्टिस गर्नु पऱ्यो र तपाईँहरूलाई यो प्रब्लम हेर्दा कुनै पनि कन्फ्युजन भएको छ भने तपाईँहरूले हामीले सम्झिन सक्नुहुन्छ त्यसको लागि हामीलाई 9849595895 र हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल यहाँ पनि हामीसँग जोडिन सक्नुहुन्छ र आफ्नो समस्या समाधान गर्न सक्नुहुन्छ हुनेछ र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला धन्यवाद